तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। यहाँहरूलाई हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज श्री रामचरितमानसको बालकाण्डको 304वां दोहामा ध्यान दिनुहोला। आवत जानी बरात बर सुनि गह गहे निशा सजि गज रथ पद चर तुरग ले न चले आगवा कनक कलश भरी को पर थारा भाजन ललित अनेक प्रकारा भरे सुधा सम सब पकवाने नाना भांति न जाहि बखाने। अब प्रसंग चलेको छ कि अयोध्याबाट बरात हिँड्यो। अयोध्याबाट हिँडेको बरात जनकपुरका समीपमा आइपुगेको छ। जनकपुरवासीले सुने बरात आइरहेको छ। केबाट सुने? सुनि गह गहे निशा। जोरका नगाडाहरूको आवाज, दमाहाहरूको आवाज, भेरी मृदंग आदिका आवाज, रथ आदिको गडगडाहट, घोडाका टाप, हात्तीको गर्जना, यो सबै सुनेपछि आवत जानी बरात। जनकपुरवासीले सम्झे कि बरात नजिकै आइसकेको छ। आएको बरातको स्वागत गर्न त जानु पर्यो आफ्नो सीमामा। सजी गजरथ पद चर तुरग लेन चले अगवान। अगवान भन्ने अगवानी गर्न जानेवाला। जो राजदरबारका मानिसहरू, त्यहाँका जनकपुरका मानिसहरू जो थिए, उनीहरूले आफ्ना गज भनेका हात्ती सजाइए, रथ सजाए, पदचर भनेका पैदल सैनिक सजाए, तुरग भनेका घोडाहरू सजाएर लेन चले अगवान। ती अगवानी गर्न गए। अगवानीलाई हामी के भन्छौँ? वेलकम, स्वागत है। अनि जन्ती पर्छिनु पनि भन्छन् है त। यस प्रकारले गए। तर अहिले टाढै छन्, अहिले नजिक पुगेका छैनन्। अहिले त हाम्रो सीमामा स्वागत छ भन्नेवाला हिसाब भयो है त। अनि त्यहाँ त्यो जन्तीका स्वागतमा के गरे, के राखे? मिष्टान्नहरू राखे, भोजन बनाए हैन। अनि किनकि मिष्टान्न आदि पनि के हो त? शुभ शकुन हो। कस्तो थियो जनकपुरमा? कनक कलश भरी। कनक कलश,
कनक माने सुनका, कनक सुन। अझ त्यसका कलश भरी, त्यो कलश भरी भरिकन राखे। अब जन्ती आउँदैछ, कलश भरेर राखे, के का राखे? अब हैन, के का कलश राखे? एक त निश्चित भयो, जलका कलश राखे। अब हुन सक्छ उनीहरूलाई केही पेय पदार्थ, केही जलपान इत्यादि गराउन त्यो पनि राखे, नभए कम से कम जल भरेर त राखे नै। कनक कलश भरी कोपर थारा, कोपर थारा। अब यो पीतलको हो कि तामाका बर्तन हुन् कि? नभए कोपर भन्नाले त तामा भयो। तर यहाँनिर त्यही लगाऊ, तामा वा पीतल आदिका पराध आदि। थारा भन्नाले थालीहरूमा के गरे त? भाजन ललित। अब ये अनेक अनेक भाजन केलाई भन्छ? पात्र, भाँडा हैन। ललित प्रकार, एकदम सुन्दर प्रकारका ती बर्तनहरू त्यहाँ देखिए। त्यसमा के गरे त जनकपुरवासीले? भरे सब पकवाने। त्यसमा के भरिदिनु भयो? पकवान भरिदिनु हो। यानी कि पकवान केलाई भनिन्छ? पकवान भनिन्छ पकाएको अन्नलाई। अनि पकाएको अन्न कस्तो थियो? सुधासम, एकदमै स्वादिष्ट। अब हुन त सुधासम भन्नाले, सुधा माने अमृत, अमृतका समान भन्नाले अब अमृत त पकाएको अन्न हुँदैन। तर पनि सुधासम भन्नुको अर्थ के हो भनेपछि ज्यादै स्वादिष्ट पकवानले ती थालीहरू भरिए। नाना भातिन, के पकायो भाइ? अब के पकायो, के पकायो? नाना भाती भन्नाले अनेक प्रकारका। अरे भनी त दिनुहोस्, पुडी पकायो, सब्जी पकायो, समोसा पकायो, मालपुवा पकायो, जलेबी पकायो। हाम्रो त बुद्धि यो भन्दा बढी जानै सकेन। अझ खीर पकायो, सुजी पकायो, पनीर पकायो। अरे केही त भनिदिनुहोस्। न जाही बखाने, यो के को पछि नलाग्नुहोस्। न जाही बखाने, यसको बखान गर्न सकिँदैन। त यति बनाएका थिए, यति बनाएका थिए कि त्यसको बखान गर्न सकिँदैन। त के भयो त? बारात आइरहेको सुनेर कलशमा जल आदि भरेर तयार राखे। त्यो दुईटा कुरा भयो। एउटा कलशमा जल भरिएको राख्नु सगुन पनि भयो, दोस्रो जल पिउनका लागि पनि भयो। अनि जति ती पात्रहरू थिए, थाली आदि थिए, त्यसमा स्वादिष्ट स्वादिष्ट पकवान पकाएर त्यसमा जनकपुरवासीले राखे। कति राखे त्यसको कुरा नसोध्नुहोस्। नहीं जाई बखाने, त्यसको वर्णन गर्न सकिँदैन। कनक कलश भरी कोपर थारा, भाजन ललित अनेक प्रकार। भरे सुधासम सब पकवाने, नाना भांति न जाहि बखाने। फल अनेक बर वस्तु सुहाए, हरसि भेंट हित भूप पठाए। भूषण बसन महामणि नाना, खग मृग हया गया बहुविधि जाना। अब बरात टाढै भएको बेलामा के गर्छ? स्वागतका लागि कन्या पक्षबाट पनि अगाडि बढेर जान्छ। यस्तो परम्परा जनकपुरमा पनि थियो।
त जति थालहरू थिए ती अलग अलग धातुका, ती सबैमा शुद्ध र स्वादिष्ट पकवानहरू अगाडि अगाडि पठाइदिनु भयो। कसले पठाइदिए? राजाका द्वारा यी प्रेषित भए, यानी कि कन्या पक्षकाबाट यो प्रेषित भए। अच्छा, पकवान मात्रै पठाए, अरू केही पठाएन? फल अनेक बर वस्तु सुहाई। फल अनेक प्रकार का फलहरू। कस्ता फल थिए? दिने वाला कहीँनिर सामग्री छ भने, जब मन्द दिँदैछौँ भने श्रेष्ठ किन नहोस्? राजा जनकले पनि सोचे कि जो जो सामग्री म पठाउँदैछु, पकवान पठाउँदैछु, स्वादिष्ट रहोस्। फल पठाउँदैछु, उत्तम फल रहन्। त फल अनेक बर, बरको अर्थ भयो श्रेष्ठ। श्रेष्ठ फल छानी छानीकन श्रेष्ठ फल पठाउनु भयो। अन्य पनि वस्तु सुहाई, अन्य पनि सुन्दर सुन्दर वस्तुहरू। फेरि त्यहाँ पनि जोडिदिनुहोस्, बर। बर वस्तु भन्नाले श्रेष्ठ श्रेष्ठ वस्तु जो सुन्दर सुन्दर थिए त्यो पठाउनु भयो। हरसी भेट हित भूप पठाई। अब आयो स्पष्ट, भूप पठाई, राजाले पठाउनु भयो। अरू के पठाउनु भयो? हरसी भेट, उपहारमा दिने वाला अनेक सामग्रीहरू पठाउनु भयो। भूपले, राजाले हरसी, हर्षित भएर उपहारका लागि के पठाउनु भयो? भूषण। भूषण भन्नाले आभूषणहरू, गरगहनाहरू। वसन भन्नाले वस्त्र, कपडा। महामणि भन्नाले अनेक प्रकारका मूल्यवान मणिहरू। मणि पनि कस्ता? नाना। नाना भन्नाले अनेक प्रकारका। खग मृग गय बहुविधि जाना। खग, खग भने आकाशमा उड्ने वाला पंक्षी। मृग, मृग भन्नाले पशुलाई मृग भनिन्छ। मृग भन्नाले हरिण होइन, हैन, पशुहरू। मृग भन्नाले पशु। हय भन्नाले घोडा। गय भन्नाले हात्ती। अनि बहुविधि जान, अनेक प्रकारका सवारीका साधनहरू। जाना माने सवारीका साधनहरू। त बहुविध माने अनेक प्रकारका यानहरू। जानालाई याना भनिदिनुहोस्। यानहरू, सवारीका साधन पनि पठाउनु भयो। फल अनेक बर वस्तु सुहाई। हरसी भेट हित भूप पठाई। भूषण बसन महामणि नाना। खग मृग गय बहुविधि जाना। मंगल सगुण सुगंध सुहाए। बहुत भांति मही पाल पठाए। दधि चिउरा उपहार अपारा। भरी भरी कांवरी चले कहारा। यसका साथमा मंगल सगुन, अरू पनि मंगल सूचक सगुनहरू जति हुन सक्थे राजाले बरातको अगवानीमा यी पठाए हर्षित भएर। के अरू? सुगंध, ये मंगल द्रव्यहरू जति पनि सुहाए, सुन्दर सुन्दर जे पनि थिए यी सबै पठाउनु भयो। बहुत भाँति, यी द्रव्यहरू पनि जस्तै हाम्रो यहाँतिर चलन छ। अर्को के चलन छ? दही पठाउने, साग पठाउने, अनि बारातलाई स्वागत गर्न कलश इत्यादि राखिदिने,
अनि कन्याहरू अगाडि राखेर कलश समात्ने, जति आफ्नो शक्ति भयो त्यो अनुसारले त्यसको महिमावाला बनाउन सकिन्छ। अब जति सामान पनि मङ्गल द्रव्यवाला छन्, बहुत भाँति, यहाँनिर के भनियो, बहुत भाँति माने अनेक प्रकारले महिपाल पठाए, राजाले पठाउनु भयो। अरू अरू माथि गहना पठाउनु भयो। अब गहनामा अनेक प्रकारका गहना, त्यसैमा 10औं जना हातमा समात्ने भए, बसन वस्त्र कपडा मणि आदि। अब खगमृग हय गय बहुविधि जाना, यसको त अब माथि कुरै नगरौँ, राजाले पठाएका वाला यी सामानहरूमा। अनि यस्तै अब अरू जो मङ्गल सूचक हुन्छन्, दधि चिउरा उपहार अपारा। अब मिथिलाको त यो फेमसै भयो, दही चिउरा है, दधी चिउरा पनि पठायो, उपहार अपारा, भरी भरी काँवरी। अब केमा पठाए त, काँवरी भरी भरी चले कहारा, काँवडमा राखेर कन्धामा बोकेर कहार भने डोलेहरूले बोकेर लगेर गए। मङ्गल सगुन सुगन्ध सुहाए, बहुत भांति मही पाल पठाए। दधि चिउरा उपहार अपारा, भरी भरी कांवरी चले कहारा। भगवान न जब देखी बराता, उरे आनंद पुलक भर गाता। देखी बनाव सहित अगवाना, मुदित बरातीन हने निशाना। सामान्य बरातीको कुरा गरौँ, कस्तो हुन्छ भनेपछि गाउँघरमा टाढाबाट बरात आइरहेको देखेपछि कन्या पक्षवाला अलि सजग हुन्छ। ल है, व्यवस्था गरेर आइसके, खाना पीना भोजन भण्डारा अगुवानी स्वागत इत्यादि जे पनि छ, यो सब क्रियाकलाप चल्छ। अनि सब सुसज्जित देखेपछि यदि बैंड बाजा आदि का साथमा दुल्हा पक्षवाला आइरहेका छन् भने 1-2 किलोमिटर उतादेखि त्यस्तै दोख्रेर आउँछन्। जसो जसो कन्याको घरका नजिक पुगे, दुलहीका घरका नजिक पुगे, अनि उनीहरू पनि ननाच्ने पनि नाचेर जोसका साथमा जोर जोरले बैंड बजाएर आउँछन्, हो कि होइन? अरू उता नगरे पनि कन्याको घरका नजिक पुगेपछि अरू ज्यादा जोरले नगाडा बजाउँछन्, बैंड आदि बजाउँछन्। त यस्तै भयो, दोहोरो हुन्छ। कन्या पक्षवाला पनि वर पक्षवाला पुगेपछि सजग हुन्छन्, उनीहरू पनि स्वागतका लागि तयारी गर्छन्। कन्याका घर नजिक पुगेपछि वरवाला पनि आफ्नो बाजा गाजा र नाच नृत्य आदिमा जोड गर्छन्। त्यसैसित सम्बन्धित यही कुराहरूलाई ध्यानमा राख्नुस्, चौपाईको आनन्द लिनुहोस्। अगवानन जब देखी बराता। पहिले जनकपुरवासीले के सुने? पहिले त बाजा गाजा सुने, बरात कहाँ छ थाहा भएन। अब अगवानीका लागि राजाले पठाइदिनु भयो, विविध सामग्रीका साथमा आफ्ना विशेष मानिसहरू र प्रजालाई पठाइदिएपछि उता टाढा पुगेपछि अब देखियो बरात। अब देखियो बरात भनेपछि अगवानन, अगवानी गर्ने वालालाई जब देखी बराता, जब बरात देखियो, के भयो उनीहरूलाई? पुग्यो है, बरात आइसक्या रहेछ। उर आनन्द, आफ्ना हृदयमा के भयो? आनन्द भयो। पुलक
भर गाता, गाता माने शरीरमा कस्तो भयो, पुलक भर पुलकित भयो, यानी कि शरीर रोमाञ्चित भयो। अब हेर उताबाट पनि, अब यताका आँखा मात्रै गए उता, उताका आँखा पनि त यता परे होला। दुलही पक्षवालाले दुल्हा पक्षवालालाई देखे आए है, बडा खुसी भयो। दुल्हा पक्षवालाले पनि देखे कलश वलश समातेर खूब पकवान वकवान लिएर, गाई घोडा सब लिएर सब उभिनु भाजा हाम्रा स्वागतका लागि। देखी बनाव, यस प्रकारको बनाव भन्छ बनावटलाई, सजी सजावलाई हैन। यो देखेर खूब तयारी छ, बनावलाई यसो पनि भन्न सक्नुहुन्छ, तयारी। तयारीलाई देखी देखेर सहित अगवान, कलश आदिका साथमा, कन्या आदिका साथमा सब तयार छ भाइ हेर त भनेपछि मुदित बरातीन, बरातीहरू पनि मुदित बडा प्रसन्न भए। अरे भने जोडले बजाऊ ढोलक, आहिस्ता किन बजाउने, जोडले बजाऊ ढोलक भने हने निशाना है। अनि जति जोडले बजायो त्यति जोडले उनीहरू नाच्दा भए। अगवानन जब देखि बराता, उरे आनन्द पुलक भर गाता। देखी बनाव सहित अगवान, मुदित बरातीन हने निशान। हरसि परस्पर मिलन हित, कछुक चले बग में। जनु आनंद समुद्र दुई, मिलत बिहाई सुबे। पहिले तयारी गरिएको थियो, हेर है, मर्यादा नबिगाड्नु, एक लाइनमा स्वागत गर्नेवाला रहनु, यतापट्टि दायाँ बायाँ स्वागत गर्नेवाला रहनु। अनि उनीहरूलाई पनि खबरदार गर्यो, बरातीहरूलाई पनि। अब हामी कन्याका घर नजिक पुग्यौं, जनकपुरमा पुगिसक्यौं, अगुवानीवाला अगाडि आएका छन्। हडबड नगर्नु है, हडबडी नदेखाउनु, अनि भागम भाग नगर्नु, शान्त भएर रहनु है। हरसी परस्पर मिलन हित, हरसी परस्पर दुवैतिरका खुश भए, अगुवानी गर्नेवाला पनि खुश, जन्ती पनि खुश। अब मिलन हित, मिलन हित माने एक आपसमा भेट गर्न या एक आपसको भेट स्वीकार गर्न। कछुक चले बगमेल, कोही लाइन बिगाड्ने वाला पनि थिए, यताबाट पनि बिगाडिदिए उताबाट पनि बिगाडिदिए। कछुक कोही चले बगमेल भने बिना मेलको, अनमेल रूपले, जो पंक्तिबद्ध रूपमा जो गर्नु पर्थ्यो त्यसलाई बिगाडिदिए। अब यहाँनिर जो हडबडी नगर्नु भने त्यही हडबड मचाइदिनु भयो। जनु अब यो यस्तो भयो, जनु आनन्द, मानव यो आनन्द कस्तो, समुद्र दुई मिलत। यदि भीड आपसमा भयो कि मानव दुई समुद्रको जल एक आपसमा मिलिरहेको छ। बिहाई सुबे मिलत, बिहाई सुबे। अब समुद्र पनि अब कस्तो हुन्छ, एक समुद्र अर्को समुद्रमा मिल्यो भने हजुरले कहीँ दुई समुद्रका किनारामा कहीँ देख्नुभयो या दुई नदीको मिलनको ठाउँमा देख्नुभयो भने उनीहरूको छाल उठिरहेको हुन्छ, तरङ्गहरू माथि उठिरहेको हुन्छ। हालाकि शान्त भएर समुद्र त शान्त हो, शान्त शान्त मिल्नु पर्ने हो, तर दुईटा मिल्ने बित्तिकै के भयो, एक आपसका छालहरू टक्राएर माथि उठिरहेका थिए। त्यस्तै दुई मिलत बिहाई सुबेर, आफ्नो मर्यादालाई
त्यहाँनिर हटाएर त्यो मर्यादाका विपरीत गएर उनीहरू मर्यादालाई छोडिदिए। बस एक आपसमा मिसिए। अब को अगुवानी गर्नेवाला को जन्तीवाला हुन् थाहै नपाइने भयो। हरसी परस्पर मिलन हित कछुक चले बग में। जनु आनंद समुद्र दुई मिलत बिहाई सुबे। यो भाव त बुझियो हैन? बरसी सुमन सुर सुंदरी गावही मुदित देव दुबे बजावही। वस्तु सकल राखी नृप आगे विनय कीन्ही तिन अति अनुरागे। दुवैतिरबाट जनसागर उर्लेर आयो। एकातिर अगवानी गर्नेवाला, अर्कोतिर जन्तीवाला। अब यति भीड़ त्यहाँ भयो, जनसागर भयो, त्यसको अत्तो पत्तो नै भएन। तुलसीदासजीले यसको संज्ञा केमा दिए कि दुईटा समुद्रहरू जसरी मिले भनेर उदाहरण दिनुभयो। अब माथिबाट के भइरहेको छ? देवताहरू पनि सँगसँगै हिँडिरहेका छन्। बरसी सुमन, सुमन माने पुष्प, बरसी माने बर्साइरहेका छन्। को? सुर सुन्दरी गावही। सुर सुन्दरी भन्नाले देव सुन्दरीहरू, यानि कि देव सुन्दरी कसलाई भनिन्छ? दुई अर्थ लगाउन सकिन्छ। एउटा देव सुन्दरी भन्नाले देवताहरूकी पत्नीलाई भनिन्छ। दोस्रो देव सुन्दरी भन्नाले अप्सराहरूलाई भनिन्छ। ती अप्सराहरू गावही गाइरहेका छन्। अरू बरसी सुमन, सुमन माने पुष्प बर्साइरहेका छन्। अनि देवताहरूको क्रियाकलाप के कस्तो छ? मुदित देव, देव माने देवताहरू मुदित बडा प्रसन्न भएका छन्। दुन्दुभी बजावही, र दुन्दुभी बजाइरहेका छन्, नगाडाहरू बजाइरहेका छन्। अब जनकपुरबाट आएको जति पनि भेटको सामग्री थियो, यो होइन कि सब लुटाइदियो, यसो होइन। त्यो ल्याए त बरातीहरूका लागि। यो सब कसका लागि हो त भने सबैका लागि भए पनि मुख्य व्यक्तिलाई पहिले हस्तान्तरण गरिन्छ। त यहाँका मुख्य व्यक्ति को भए? दशरथजी। वस्तु सकल राखी नृप आगे, नृपका आगे, राजाका अगाडि वस्तु सकल राखी, जे राजा जनकले पठाउनु भएको थियो अगवानी गर्न, जे अगवानीको भेट जो थियो त्यो सबै राजाका सम्मुख राखिदिनु भयो। विनय कीन्ही, विनय कीन्ही, विनय माने बिन्ती, कीन्ही माने गरे। तिन अति अनुरागे, तिन माने दशरथ जीलाई। कसरी? अति अनुरागे, बडा प्रेम पूर्वक बिन्ती गरे। बरसी सुमन सुर सुन्दरी गावही मुदित देव दुन्दुभी बजावही। वस्तु सकल राखी नृप आगे विनय कीन्ही तिन अति अनुरागे। प्रेम समेत राय सबुलीना भय बकशीस जाचक निदीना। करि पूजा मान्यता बढ़ाई जनवासे कहूँ चले लवाए। विनय कीनी राजा जनक को दरबारबाट या राजा जनक का तर्फबाट आएका ती
मानिसहरूले वा अधिकारीहरूले वा राजपुरुषहरूले राजा दशरथ प्रति बिन्ती गरे कि महाराज, यो राजा जनकले यो हजुरको सेवामा अगवानीमा यो तुच्छ भेट हजुरलाई समर्पित गरेको छ। प्रेम समेत राय सब लिना। अब लिन्न भन्ने कुरा भयो। दुल्हा पक्षवालाले राजा दशरथजीले राय माने राजाले, कसले? दशरथजीले प्रेम समेत, प्रेम का सहित बड़ा आदर का साथ बहुत बहुत धन्यवाद भन्दै सब लिना, सबै स्वीकार गर्नुभयो। अनि स्वीकार गरेपछि जो जसका योग्य थियो त्यही बाँटिदिनु भयो। भय बकशेष जाचक निदिना। अनि याचकहरूलाई जो माग्नेवाला थिए या जो कामदारहरू थिए उनीहरूलाई बक्सिस दिनुभयो, यानी कि उपहार दिनुभयो, भेट दिनुभयो। करी पूजा मान्यता बढाई, करी पूजा गर्नुभयो ती राजाका, मान्यता बढाई। जो बराती आएका थिए उनीहरूको मान सम्मान गरे। मान्यता बढाईको अर्थ भयो मान सम्मान गरे, आदर कुशल गरे। अनि त्यसपछि भन्नुभयो महाराज, हजुरहरूका लागि विश्राम स्थल यतातिर बनाएको छ। कतातिर? त्यसलाई भनिन्छ जनवासा भनेर। त्यो आएका बरातीहरूलाई बस्नेवाला स्थान बराती वासा वा जनवासा। जनवासे कहूँ चले लवाई। हजुरहरू थाक्नु भयो होला, हजुरहरूका लागि विश्राम स्थल यतातिर छ भनेर ती अगवानी गर्नेवाला राजपुरुषहरू लिएर गए। प्रेम समेत राय सब लीना, भय बकशेष जाचक निदीना। करी पूजा मान्यता बढ़ाई, जनवासे कहूँ चले लवाई। बसन विचित्र पावड़े परही, देखी धन दुधन मधु परिहरही। अति सुंदर दीनेउ जनवासा, जहाँ सब कहूँ सब भांति सुपासा। त्यहाँबाट अगाडि हिँड्ने बित्तिकै जहाँ जनवासा थियो, जहाँ बरातीहरूको लागि बस्ने स्थान वासस्थान बनाइएको थियो, त्यहाँ जाने बेलामा वसन विचित्र, के देखे? विचित्र प्रकार का वसन माने वस्त्रहरू देखे। कहाँ? पावड़े परही, पाउमा परेका देखे, यानी कि तल हिँड्ने बाटोमा राम्रा राम्रा वस्त्रहरू बिछाइएका छन्। अनि त्यसमा पाउ टेकेर अगाडि बढ्दै गए। यो देखेर के लाग्यो? देखी धन दुधन मधु परिहरही। देखी, यो देखेर कस्तो लाग्यो? धनदु को कुबेरजी हैन, धनदु कुबेर, उसको धनको पनि मद परिहरही। जो उसको कुबेरलाई आफ्नो धनको मद छ, त्यो धनको मद पनि यसो लाग्दछ मानौ परिहरही, त्यसलाई छोडिदिन्छ। यानी कि कुबेरले पनि आफ्नो धनको गर्व गर्न त्यो राजा जनकको त्यो व्यवस्था देखेर छोडिदिन्छ होला। अति सुन्दर दीनेउ जनवासा, जनवासा बरातीहरूको विश्राम स्थल कस्तो दियो? अति सुन्दर दीनेउ, ज्यादै सुन्दर जन्तीका लागि निवासको स्थान दियो। जहाँ सब कहूँ सब भांति सुपास,
त्यहाँ राजा दशरथका लागि मात्रै होइन, युवराजका लागि मात्रै होइन, जहाँ सब कहूँ माने सबैका लागि, सब भाँति सबै प्रकारले सुपासा सुन्दर व्यवस्था थियो। बसन विचित्र पावड़े परही, देखी धन दुधन मधु परिहरही। अति सुंदर दीन जनवासा, जहाँ सब कहूँ सब भांति सुपासा। जानी सिया बरातपुर आई, कछु निज महिमा प्रगति जनाई। हृदय सुमिरी सब सिद्धि बोलाई, भूप पहु नहीं करन पठाए। जानी सिय, सिय माने सीताजी। जानी जान्नु भयो, के जान्नु भयो? बरातपुर आए। बरातपुर माने जनकपुरमा, पुर माने नगरीमा आइसकेको छ, आइसकेको छ। जन्तीले निवास गर्ने स्थानमा ती सबै बसिसकेका छन्। यो सबै सीताजीले समाचार प्राप्त गर्नुभयो। यो जानेपछि अब के गर्नुभयो हेर्नुस्। कछु निज महिमा प्रगति जनाई। त आफ्नो निज महिमा, आफ्नो महिमालाई प्रकट गरेर जनाई बताउनु भयो। के गर्नुभयो? हृदय सुमेरी सब सिद्धि बोलाए। सबै सिद्धिहरू यी सिद्धि को हुन् त? यी सिद्धि सीताजी की दासी हुन्। जगत जननी भगवती लक्ष्मी स्वरूपा सीताजी की यी दासी हुन् सिद्धिहरू। त हृदय सुमेरी, आफ्ना हृदयमा स्मरण गर्नुभयो। कसको? आफ्ना दासीहरूको, आफ्ना सिद्धिहरूको। के भन्नुभयो? हे सिद्धिहरू, भूप पहु नहीं करन पठाई। हेर, राजालाई दशरथजीलाई कुनै किसिमको कष्ट नहोस्। उनको पहु नहीं, जो यहाँनिर हाम्रा पाहुना बनेर यो जो आए, यी पाहुना बनेर आएकोमा हाम्रो तर्फबाट हुनुपर्नेवाला स्वागत सत्कारमा केही कमी कमजोरी नरहोस्। त भूप पहु नहीं करन पठाई। भूप माने राजा दशरथको सेवा शुश्रूषा सत्कार गर्न आफ्ना सिद्धिहरूलाई पठाउनु भयो। अर्को हामीले एउटा हनुमान चालिसामा पढ्छौं नि, अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। असबर, यस प्रकारको वर माता जानकीले हनुमानजीलाई दिनुभयो। अब एक दिन लाग्छ कि अब कुनै दिन हनुमान चालिसाको पनि व्याख्या गर्न। कस्तो लाग्ला? हनुमान चालिसाको व्याख्या गरौँला। कब गरौँला? रामचरितमानस समाप्त भएपछि। सबका समय आता है, जब चाहेंगे तब नहीं होगा। भूप पहु नहीं करन पठाई, जानी सिया बरातपुर आई। कछु निज महिमा प्रगति जनाई। हृदय सुमेरी सब सिद्धि बोलाई। भूप पहु नहीं करन पठाई। सिद्धि सब सिय आयसु अखनी, गई जहाँ जनवा। लिए संपदा सकल सुख, सुरपुर भोग विलास। अब सिद्धि
यी सिद्धिहरू कति सिद्धि? अष्ट सिद्धि नवनिधि के दाता। नवनिधि भन्नाले अष्ट सिद्धि त यो आ। नवनिधि भन्नाले 9 प्रकारका विशेष कुबेरका कोषहरू। यसलाई यति मानौ, निधि कोषहरू, कुबेरका कोषहरूका 9 नाम छन्। सिद्धि सब सिय आयसु अकनी। अकनी माने पाई, अकनी माने सुनेर, के सिय आयसु सीताजी को आयसु माने आज्ञालाई सुनेर सब सिद्धि सबै सिद्धिले के गरिन्? गई जानुभयो कहाँ? जहाँ जनवा, जहाँ जन्तीहरू विश्राम गरिरहेका छन् त्यहाँ गए। लिए सम्पदा सकल सुख। लिए लिएर के का साथमा जानुभयो? सकल सम्पदा सबै प्रकारका सम्पत्तिहरू, सुख, सुरपुर भोग विलास। जो सुरपुर भन्नाले जो अमरावती नगरीमा, जो इन्द्रको नगरीमा जो भोग विलास उपलब्ध छन्, यी भोग विलासहरू समेतलाई लिएर ती अष्ट सिद्धिहरू जनवासामा जानुभयो। जनवासा बरात विश्राम गरिरहेको, जन्ती विश्राम गरिरहेको स्थानमा जानुभयो। सिद्धि सब सिय आयसु अकनी गई जहाँ जनवा। लिए संपदा सकल सुखा सुरपुर भोग विलास। निज निज वास बिलो की बराती सुर सुख सकल सुलभ सब भांति। विभव भेद कछु को न जाना सकल जनक कर करही बखाना। अब जन्तीहरूको निवास गर्ने स्थानमा सारा सिद्धिहरूले मात्र राजाको लागि विशेष व्यवस्था गरेनन् कि सारा जन्तीका लागि विशेष व्यवस्था गरिदिए। हालाकि आदेश भयो राजालाई कुनै कष्ट नहोस्। त राजा भन्ने बित्तिकै राजाले यदि आफ्नो बराती कसैलाई कष्ट भएको देख्यो भने राजालाई कष्ट हुन्थ्यो। त सिद्धिहरूले सम्झे कि हैन, एक राजा हैन, अब सबै यी जन्तीहरूको सेवा गरौं। त यति राम्रो व्यवस्था गरिदिए। सबैले भने आहा, जनकजीले कति राम्रो हाम्रो लागि व्यवस्था गरिदिनु भयो। उनीहरूले थाहा पाएनन् कि यो सबै महिमा सीता माताको हो। तर सबैले प्रत्यक्ष रूपमा जसको नाम लिन सकिन्थ्यो उहाँ जनकजी नै हो। त्यसैले सबैले जनकजीलाई धन्यवाद दिए। निज निज बास, निज निज बास गए बरातीहरू आफ्ना बस्नेवाला कोठामा। आफ्नो आफ्नो कोठा भित्रको बासको निवास स्थानको बिलोकी सब व्यवस्थालाई देखेर को बराती के देखे? सुर सुख सकल सुलभ सब भांति। सुर सुख माने देवताहरूले इन्द्रलोकमा या स्वर्गलोकमा पाउने वाला सुख। कति सुख भाइ? सकल, जति देवलोकमा सुख पाउँथे सबै सुख यहाँ पनि उपलब्ध भए। सुलभ सब भाँति, सब भाँतिको अर्थ भयो सबै प्रकारले उपलब्ध। जब बरातीहरूले देखे त के भन्न थाले? आहा, यस्तो स्वर्ग जस्तो सुख सम्पदा यहाँ उपलब्ध गराइदिनु भयो। अनि यो कसका कारणले भयो? यो ऐश्वर्य कहाँबाट आयो? विभव भेद, यो ऐश्वर्य आदि कहाँबाट आयो? कछु को न जान। यसका बारेमा कसैले जानकारी पाउन सकेन, सुईको समेत पाएन कि यो कहाँबाट यो भएको हो। त सकल जनक कर
सबैले राजाले गरेको यो सुविधा सम्पन्नतालाई देखेर सकल जनककर सबैले जनक राजालाई नै धन्यवाद दिए। जनक राजाको नै करही बखान, बखान गरे, वर्णन गरे। निज निज वास बिलोकी बराती, सुर सुख सकल सुलभ सब भांति। विभव भेद कछु को न जाना, सकल जनक कर करही बखाना। ओम द्यौ शांतिरंतरिक्षगुं शांति, पृथिवी शांतिराप शांतिरोषधयः शांति, वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांति, सर्वगुं शांति शांतिरेव शांति, सामा शांतिरेधि। ओम शांति शांति शांति। नमन प्रणाम सबैलाई धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। ओम।